नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो यो कोरोना भाइरसको सङ्क्रमणले अहिले जुन स्तरको असर गरिरहेको छ, यो असर गर्दाखेरि चुकेको पक्ष कहाँ हो? नेपाल सरकारले यसका केही गाइडलाइन्सहरू बनाएको छ, निषेधाज्ञाहरू लगाएको छ, मानिसहरू घरमै थुनिएर बसेका छन्। तर तथ्याङ्कहरू यसो केलाएर हेर्ने हो भनेदेखि न सङ्क्रमणको दर घटेको छ न मृत्युको दर घटेको छ। बडा रोचक खालको अवस्थामा हामी आइपुगेका छौँ। कोभिडकै कुरा गर्दाखेरि यसले विभिन्न हाँगाहरू हाल्न थालेको छ। ट्रिपल म्युटेन्टका कुराहरू भइ नै हाल्यो। नेपालमै पनि यसले म्युटेसन भएको र सङ्क्रामक भएको कुराहरू पनि स्वास्थ्य मन्त्रालय स्वयंले बताइसकेको छ। र अवस्था चाहिँ बिरामीहरूलाई अक्सिजन चाहिएको छ, भेन्टिलेटर चाहिएको छ, अस्पतालमा पुग्दाखेरि बेड चाहिएको छ। यदि कोही घरमै छ सङ्क्रमित भनेदेखि पनि उसको लागि त्यहाँ सुरक्षित तवरले बस्नुपर्ने अवस्था छ। यी सब चिजमा काम गर्ने कसले? विभिन्न खालका कुराहरू छन्। स्वास्थ्य मन्त्रालयले एक खालको तयारी गरेको देखिन्छ, विभिन्न सांसदहरूले आफ्नो ढङ्गबाट पहल गरेको पनि देखिन्छ। तर यी सबका बावजुद पनि मूल नेतृत्वले दिनुपर्ने ध्यान कति दिइरहेको छ? आजको अङ्कको मूल चासो यो छ हाम्रो। किनभनेदेखि सरकार बन्ने, भत्काउने, बिग्रने यो खेलमा सरकार लागिरहेको छ। अक्सिजनको व्यवस्थापन, आइसियु सहितको बेड, भेन्टिलेटर, यी चिजहरूको व्यवस्थापनमा सरकारको ध्यान कति पुगेको छ? भ्याक्सिन ल्याउने कुरामा कति ध्यान पुगेको छ? यी प्रश्नहरू गम्भीर छन्। यी जनताका प्रश्नहरू रहेका छन्। वास्तवमा सरकारको ध्यान कहाँ हुनुपर्दथ्यो? उसले ध्यान कहाँ दिइरहेको छ? यो स्रोतको अभावले, पैसाको अभावले या अन्य केही कारणले, के कारणले यसको व्यवस्थापन हुन सकिरहेको छैन भन्ने बारेमा नेपालको परिप्रेक्ष्य त छँदै नै छ। यसमा हामी अन्तर्राष्ट्रिय एउटा अनुभव सङ्घाल्नुभएका व्यक्तिसँग चाहिँ कोभिडले आक्रान्त भएको अमेरिका, उसले कसरी व्यवस्थापन गर्यो र आज ऊ लगभग नियन्त्रणको अवस्थामा र भ्याक्सिनलाई अत्याधिक मात्रामा आफ्नो मानिसहरूलाई लगाएर सुरक्षित तवरसम्म पुग्न ऊ कसरी सक्यो र जो आक्रान्त हुँदाखेरि पनि उसले व्यवस्थापन कसरी गरेको थियो भनेर त्यो अनुभव र हामीले अहिले भोगिरहेको पीडा, यो दुई चिजमा पनि चर्चा गर्नेछौँ। र हामीसँग आज कुराकानीको लागि आजभन्दा 24 वर्ष अगाडि नै अमेरिकामा गएर त्यहाँ एउटा इक्विपमेन्ट इन्जिनियर भएर बस्नुभएका प्रमोद रेग्मी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। अमेरिकाको अनुभव र नेपाल बसाइको अनुभव दुवै कुराकानी हामी गर्नेछौँ। तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। 24 वर्ष अगाडि चाहिँ तपाईँ नेपालबाट अमेरिका जानुभयो। हजुर। किन जानु? म पढ्न गएको, उतै बस्नु? हजुर, उतै पढ्यो। त्यसपछि फर्केरै नै आएँ। तर आएर यहाँ 2-4 महिना 6 महिना जति मैले चाहिँ आफू इस्टाब्लिस हुने ट्राई गरेँ। यसो त्यति इस्टाब्लिस हुन सकिनँ भनौँ। अनि त्यसपछि ब्रेन डेन भन्छ नि, तपाईँ त्यही हुनुभएछ? त्यही भयो, पलायन हुनुभयो? पलायनै भयो, त्यो त्यही नै हो चाहिँ। तर अब यति समयसम्म पलायन भइयो, पलायन भए पनि 100% उतै हराएर बिलाएर बसिएन। बेला बेलामा आउने जाने र आफूले गर्ने किसिमको कन्ट्रिब्युसन त गरिरहेछ। अनि यहाँ आएर 6 महिना जति हेर्नुभयो? हेरेँ। हजुर। कुनै सम्भावना देख्नु भएन? देखिएन। अथवा त्यहाँको चमक दमकले लोभ्याइरह्यो? त्यो पनि हो एक हदसम्म। तर कस्तो हुँदो रहेछ भने यहाँ आफ्नो लामो ग्याप भइसकेपछि साथी सर्कल छुट्ने, अनि साथी सर्कलै छुटिसकेपछि कस्तो भने आफ्नो ब्याजको मान्छेहरू धेरै माथि गइसक्यो भने म त मेरो कान्छो भाइहरूको ब्याजमा गएर मिसिएर अनि फेरि उनीहरूलाई क्याचअप गर्नलाई मलाई अर्को 5-7 वर्ष लाग्ने जस्तो देखियो। त्यसले गर्दाखेरि अब वहीँ भए त म फेरि इभनमा थिएँ। अनि मैले विचार गरेँ अब उतै म गएर गर्छु। उतैबाट गरे पनि अझै अब पढाइ मात्रै सक्यो, यसमा अझै स्पेसलिटी विज्ञता हासिल गरेपछि अनि देशमै आएर केही गरौँला भन्ने हिसाबले गइयो। तपाईँले अमेरिकामा पढ्नुभएको विषय नै इक्विपमेन्ट इन्जिनियरिङ नै? इलेक्ट्रिकल इन्जिनियरिङ। इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नुभयो। अनि इक्विपमेन्ट इन्जिनियर कसरी हुनुभयो? यो यस्तो छ, तपाईँको इन्जिनियरिङमा हाम्रो यहाँ चाहिँ कस्तो छ भने तपाईँको इलेक्ट्रिकल इन्जिनियर पढेपछि मेरो धेरै साथीहरू छन्। उनीहरूले डाइरेक्ट विद्युत प्राधिकरणमा जारी खाए, कलम चलाए, बसे, सक्यो। त्यो एक्चुअल फिल्डमा त्यति धेरै काम बहुत कम गर्छन् यहाँ इन्जिनियरहरूले। हाम्रो वहाँ चाहिँ कस्तो रहेछ भने तपाईँको रियल फिल्डमै काम गर्नुपर्छ। अनि रियल फिल्डमा काम गर्दाखेरि कस्तो हुन्छ भने इन्जिनियरिङका विभिन्न फ्याकल्टीहरूसित एकदम क्लोज रिलेसनसिप हुन्छ। अनि तपाईँको इलेक्ट्रिकल कस्तो सब्जेक्ट छ भने हरेक इक्विपमेन्टमा इलेक्ट्रिकलको रिलेसन हुन्छ, इलेक्ट्रिक र इलेक्ट्रोनिकको। त्यसले गर्दाखेरि म चाहिँ त्यो मल्टी फ्याकल्टी जस्तो भयो त्यहाँ।
अहिले चाहिँ तपाईँको हाम्रो यो एउटा टिम छ, त्यो टिममा विभिन्न किसिमका इन्जिनियरहरू हुन्छन्। इक्विपमेन्टको छुट्टै हुन्छ, बायोमेडको छुट्टै हुन्छ, तपाईँको इनर्जी सेभिङको छुट्टै हुन्छ, एचभ्याकको छुट्टै हुन्छ। हाम्रो टिम मिलेर गर्छौँ हामी। यो इक्विपमेन्ट इन्जिनियरले चाहिँ के गर्छ? हाम्रो उहाँ कस्तो छ भनेदेखि तपाईँको इक्विपमेन्टहरूलाई चाहिँ स्मुथली रन गर्ने काम हाम्रो हो। तपाईँको जस्तो हस्पिटलमा विभिन्न किसिमका प्लान्टहरू हुन्छन्। अहिले नेपालमा एकदम नाम चलेको छ अक्सिजन प्लान्ट। अक्सिजन प्लान्ट हुन्छ, नाइट्रो अक्साइड हुन्छ, नाइट्रोजनको प्लान्ट हुन्छ, तपाईँको मेडिकल ग्यासको हुन्छ, मेकानिकल ग्यासको हुन्छ। त्यो विभिन्न किसिमका ग्यासहरू लगायत सबैको चिलिङ प्लान्ट हुन्छ, कुलिङहरू हुन्छन्, हिटिङहरू हुन्छन्, स्टिम सिस्टम हुन्छ, तपाईँको अटोमेटेड सिस्टमहरू हुन्छन्। त्यो धेरै सिस्टमलाई चाहिँ सेन्ट्रलाइज गरेर एउटा प्लान्टमा राखेको हुन्छ। त्यहीँबाट चाहिँ सबै हस्पिटलका विभिन्न चाहिने ठाउँहरूमा चाहिँ नेटवर्किङ गरेर पठाएको हुन्छ। तपाईँ चाहिँ त्यो हस्पिटलको इक्विपमेन्ट इन्जिनियर? हजुर। त्यो हस्पिटलमा जति इक्विपमेन्टहरू हुन्छन् त्यो चाहिँ नि त्यसको देखभाल गर्ने चाहिँ तपाईँको काम? त्यसको हाम्रो मेन रेस्पोन्सिबिलिटी भनेको ब्रेकडाउन हुन नदिने, त्यसलाई चाहिँ स्मुथ अपरेसन गर्ने। जस्तो तपाईँको हस्पिटलमा निक्यु भन्ने एउटा डिपार्टमेन्ट हुन्छ, त्यहाँ चाहिँ सानो सानो प्रिम्याचुर बर्थ हो कि यो ग्लास जस्तो जत्रो बच्चाहरू जन्मिया हुन्छ नि प्रिम्याचुर बर्थ, त्यस्तो बच्चाहरूलाई बचाउने एउटा सानो डिपार्टमेन्ट छ, निक्यु भन्छन्। त्यहाँ चाहिँ तपाईँको मेसिनमा बच्चाहरूलाई राखेर 15 दिन 20 दिन अथवा कति चाहिन्छ त्यो राखेको हुन्छ। त्यहाँ चाहिँ 1 मिनट मात्रै तपाईँको बिजुली गयो अथवा तपाईँको मेसिन बन्द भयो भने बच्चाहरू मर्छन्। हो त्यस्तो सेन्सिटिभ हुन्छ, हाइली सेन्सिटिभ इक्विपमेन्टहरू चलिरहेको हुन्छ। त्यो इक्विपमेन्टभित्र चाहिँ त्यो बच्चालाई आमाको पेटमा जति टेम्परेचर छ त्यति मेन्टेन गरेर त्यसलाई म्याच्युर्ड हुन दिनुहुन्छ? हो त्यसरी बचाउने। मैले इक्जाम्पल मात्रै दिएको, त्यस्तो इक्विपमेन्टहरू चाहिँ लाई स्मुथ फ्लो चाहिँ पावरहरू चाहिनेहरू हुन्छ। तपाईँको अपरेसन थिएटरमा चाहिँ अपरेसन गर्दाखेरि हामी कहाँ त्यहाँ चाहिँ टेम्परेचर र ह्युमिडिटी मेन्टेन गर्छ। तपाईँको ह्युमिडिटी 20 देखि 60 भित्र रहनै पर्छ अपरेसन थिएटरको। त्यो भएन भने त्यसले विभिन्न किसिमका अरू इफेक्टहरू ल्याउँछ। इक्विपमेन्टले राम्रो काम गर्दैन अरू इक्विपमेन्टहरूले, र मान्छेको ह्युमन बडीमा पनि त्यसले इफेक्ट पार्दो रहेछ। तपाईँले अमेरिकामा चाहिँ कुन हस्पिटलमा इक्विपमेन्ट इन्जिनियरको रूपमा? यो मैले काम गरेको हस्पिटल नाम हो ब्यानर थन्डरबर्ड। ब्यानर भन्ने हस्पिटलको 50-60 वटा हस्पिटल छ थ्रु आउट द अमेरिका। मैले काम गरेको स्टेटमा चाहिँ 20-30 वटा छ, ठुलो हस्पिटल। कुन स्टेट पऱ्यो त्यो? यो एरिजोना स्टेटमा पर्छ। एरिजोना? हजुर। र कोभिडको असर कतिको पर्यो एरिजोनामा? एकदमै। हामी कोभिडको असर एरिजोनामा लगभग 70 लाख जनसङ्ख्या भएको स्टेट हो त्यो। त्यहाँ तपाईँको दिनमा 10-12 हजार इन्फेक्टेड प्लस दिनको 1500-1600सम्म पनि मान्छे मरे दिनमै। एकदमै नराम्रो भएको थियो यो तपाईँको नोभेम्बर ताका। किन भयो भन्दा अलिकति यहीँको जस्तो जनचेतनाको कमी, उहाँ पनि मान्छेहरूले नटेर्ने, यङ मान्छेहरू हामीलाई के हुन्छ र यो इट्स जस्ट फ्लू, यो चाहिँ एउटा साधारण रुवा हो यो भन्ने खाले मान्छे पनि थिए। जनचेतनाको कमी कि नटेर्ने पार्ट चाहिँ बढ्यो? दुईटै। जनचेतना प्लस नटेर्नेको कम्बिनेसन हुँदाखेरि सबैभन्दा चाहिँ घातक त्यो हुने रहेछ। भने उनीहरूलाई चाहिँ यो एसियन फ्लू हो, केही फरक पर्दैन भन्ने भयो होला। अब प्रेसिडेन्टले नै चाइना फ्लू भनिदिने, अनि कति मान्छेहरू अलि स्टबर्न टाइपका नि हुन्छन्, यो एसियनलाई लाग्छ हामी अमेरिकनलाई लाग्दैन भन्ने खालका नि कति निस्किए होइन। कति चाहिँ यङलाई लाग्दैन, यो चाहिँ तपाईँको अन्डरलाइङ हेल्थ कन्डिसन हुनेलाई मात्रै लाग्छ भन्ने पनि भए। पछि यो एकदम हाईमा गएपछि अनि बल्ल मान्छेमा चेतना आयो। मान्छेले गभर्मेन्ट CDC छ उहाँ, त्यो CDCले हाम्रो यहाँको हेल्थ डिपार्टमेन्ट हो, त्यसले जारी गरेका गाइडलाइनहरू बिस्तारै फलो गर्दै गए। अलिकति तपाईँको उनीहरूले इम्प्लिमेन्ट पनि गर्न मतलब इन्फोर्स पनि गरे। त्यसपछि अनि बिस्तारै स्लो हुँदै गयो र त्यसमाथि अलि लिभिङ स्टाइलले पनि गर्छ। हामी कहाँ यहाँ पब्लिक बसहरू चढ्नु पऱ्यो, भिडभाडमा तरकारी बजारमा गयो भने त्यतिकै भिड हुन्छ। जस्तो अस्ति मैले देखाएँ त्यो बाटोमा इन्जेक्सन हाल्न जुन सर्ट लिन गएको छन् हस्पिटलमा त्यो कोभिडको, त्यहाँ पनि अति नै सङ्क्रमण मेरो आँखाले देखेँ। मैले गाडी रोकेर सोधेँ के भइरहेको छ यहाँ भनेर, सोद्धाखेरि हामी चाहिँ सर्ट लिन आएको भन्छन्। उनीहरू सर्ट लिन गएको होइन कि कोभिड सार्न गएको जस्तो मलाई फिल भयो, किनभने एकअर्कालाई टच गरेको छ, कसैले मास्क लगाएको छैन, तपाईँको मेन्टेनै गरेको छैन कि एउटा जनचेतना के गर्दाखेरि यो फ्लू यो मतलब कोभिड सर्छ भन्ने मान्छेले नबुझिया जस्तो माने मैले। एक सेकेन्ड तपाईँलाई रोकेँ। जस्तो अब त जस्तो गत सालदेखि नै हामी कोभिडको चर्चा गरिरहेछौँ। तपाईँ अमेरिकामा त्यही चिजहरू भोगेर आउनुभयो, अहिले नेपालमा आइराख्नु भएको छ, यही चिज यहाँ देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। अब त जनचेतना भन्न मिल्दैन होइन, मान्छेलाई थाहा भयो नि त। अब अहिले त मान्छे मर्दो पनि रहेछ, नमरे पनि यस्तो थिल्तुलो पार्दो रहेछ, हैरानै पार्दो रहेछ। अब त फिल भयो नि होइन? अब चाहिँ फिल भयो। र पनि मान्छेलाई तपाईँले भनिहाल्नुभयो कोभिडको भ्याक्सिन लगाउनु गएको छ, तर यसरी टाँसिएर लाइन बस्छ कि उसलाई त्यो
फिलिङ्स नै छैन कि मैले ग्याप मेन्टेन गर्नुपर्छ भने यो चिज के हो त? त्यसमा पनि यो तपाईँको अलिकति एजुकेसनमै आउँछ। यो कोभिड कसरी सर्छ होइन त्यो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। हामी त हस्पिटलमा काम गरेको नाताले हामीलाई स्पेसल क्लासहरू दिन्थ्यो, दिएको थियौँ, अब लियौँ भनौँ न हामीले। किनभने हामी त म नन मेडिकल हो, त्यति साह्रो बिरामीलाई चेक गर्नु त हामीले पर्दैन, छुनु पर्दैन। तर पनि कतिपय टाइमहरूमा चाहिँ अपरेसन हुनुभन्दा अगाडि अपरेसन थिएटरमा गएर चाहिँ हामीले चाहिँ सबै कुरो चेक गर्नुपर्छ, चेक अफ गर्नुपर्छ, सब ठिक छ भनेर। अथवा आइसोलेसन रुम हुन्छ जुन नेगेटिभ प्रेसर रुम भन्छौँ हामी, त्यस्तो रुमहरूमा गएर हामीले चाहिँ सर्टिफाई गर्नुपर्छ यो रुम चाहिँ तपाईँको कोभिड पेसेन्ट राख्न चाहिँ उपयुक्त छ भनेर सर्टिफाई गरेपछि बल्ल त्यो रुममा चाहिँ पेसेन्ट ल्याउँछ। त्यति कडा हुन्छ उहाँ। त्यसले गर्दाखेरि अलिकति तपाईँको पेसेन्टहरूसित टचिङ हुन्छ। त्यसले गर्दा क्लास चाहिँ सबैलाई दिएको थियो, हाउसकिपिङको काम गर्नेदेखि लिएर सबैलाई क्लास दिन्छ कि यो रोग मेन कसरी सर्छ भन्ने कुरा बुझ्नुपर्ने रहेछ। तपाईँलाई इक्जाम्पल दिउँ, सुरुमा आउँदाखेरि 21 डेज भनेको थियो तपाईँको के भन्छ कन्टिजियस। सुरुमा त 14 डेज हो, 21 बाट 14 आयो, 14 बाट 10 मा आयो। हाम्रो इम्प्लोइ मेरो कोवर्करहरूलाई पनि लाग्यो अनि उनीहरू लागिरहेछ कोभिड नै हो, तर उनीहरू कन्टिजियस चाहिँ थिएन। जस्तो एन्टिबायोटिक चाहिँ खान थालेपछि 3 दिनपछि सर्दैन नि, त्यो एउटा छ नि त। त्यस्तै रहेछ कोभिडको पनि लागिरहेछ, खोकिरहेको छ, हि इज स्टिल इन्फेक्टेड, तर ऊ चाहिँ कन्टिजियस होइन, उसले सारण नसक्नु होला। हामी सँगै बसेर काम गऱ्यौँ तर लागेन। हो त्यो खाले चेतना नभएकै मान्छु मैले। किनभने अमेरिकामा चाहिँ जस्तो तपाईँले अघि एरिजोनाको कुरा गर्दैन नि, एक दिनमै चाहिँ झन्डै 1500-2000 मान्छेको पनि मृत्यु भयो होइन। 70 लाख चाहिँ जनसङ्ख्या भएको सानो स्टेट हो, त्यत्रो धेरै मानिसहरूको मृत्यु भनेको त त्यो धेरै डरलाग्दो अवस्था हो नि त होइन। तर पनि अमेरिकाले चाहिँ यो मास्क लगाउने कुरालाई चाहिँ बडा इगो होइन, त्यो जुङ्गाको लडाइँ जस्तो किन बनायो त? यो चाहिँ अमेरिकी मनोभावना। यो चाहिँ अब हामीले यहाँबाट बाहिरबाट हेर्दाखेरि होल अमेरिकाको रिप्रेजेन्ट जस्तो प्रेसिडेन्ट देखियो, तर त्यो चाहिँ इट वाज हिज ओन पर्सनल थिङ। यो हाम्रो त्यो जुन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको एकदम पर्सनल्ली लिनुभयो कि उहाँले चाहिँ यो चाहिँ चाइनिज हो, हामीलाई केही हुँदैन। अब उहाँलाई त लाग्यो पनि नि, त्यो गर्दाखेरि मार्क्स निकाल्दाखेरि धेरै मिडियाहरूमा आयो, धेरै विवाद पनि ल्यायो। उहाँको आफ्नो इगो हो, त्यो अमेरिकन जनताको इगो चाहिँ मैले चाहिँ देखिनँ। धेरै मान्छे पब्लिकमा चाहिँ त्यसको इम्प्रेसन के पर्यो? पब्लिकले त अब पुरस्कार त दिइहाल्यो चुनावमा हराइदिएर, यहाँ जस्तो त हुँदैन झोला बोक्ने अनि त्यसैलाई रिकभरिङ भोट हाल्ने अनि फेरि यही आयो भन्ने रुनी कराउने होइन। उहाँ त एकचोटि मान्छेले देखेपछि त्यसलाई पाखा लगाइदिन्छ, सक्यो। उनी पछि त एरिजोनाकै भर परेको थिए नि, त्यहीँ त हार्यो त, त्यसैले गर्दा त उनी पछि परे। अब त्यो त एउटा प्रतिनिधि स्टेट भयो, अर्को 4-5 स्टेट पनि ले गर्दा नि अरू जर्जियाहरू इतिहास पनि थिए। अच्छा, भनेको त्यो स्तरमा फैलिएको थियो। तपाईँ बसेकै स्टेटको कुरा गर्दैछु म। हस्पिटलहरूले कसरी म्यानेज गरे त्यत्रा कोभिड पेसेन्टहरूलाई? हस्पिटलहरूले चाहिँ कस्तो गर्दो रहेछ भने उहाँ ब्याकअप एकदमै छ। जस्तो मैले काम गरेको हस्पिटल 1000 बेडको हस्पिटल थियो। उनीहरूले चाहिँ तपाईँको स्क्याजुल सर्जरीहरू, स्क्याजुल चेकअपहरू, स्क्याजुलिङ गरेका जति पनि बिरामीहरू छन् नि, जसलाई चाहिँ इमिडिएट एटेन्सन नचाहिने, जस्तो मेरो घुँडाको सर्जरी गर्नु थियो, आँखाको सर्जरी गर्नु, त्यस्ताहरूलाई उनीहरूले पुरै चाहिँ पोस्टपोन गरे र कलेक्टिभ भन्छन् त्यसलाई, त्यो सबैलाई चाहिँ पोस्टपोन गरेर इमर्जेन्सीको लागि मात्रै, त्यो पनि कोभिडको चाहिँ स्पेसल टास्क फोर्स हस्पिटलभित्र ऱ्यापिड रेस्पोन्स टिम भनेर उनीहरूले गठन गर्छ। त्यो चाहिँ पुल्मोनरी डिजिज भयो होइन, त्यहाँ चाहिँ तपाईँको यो रेस्पिरेटरीमा काम गर्नेहरू बढी स्टाफहरू राखेर, अरूभन्दा त्यो बढी चाहिने रहेछ रेस्पिरेटरीसँग रिलेटेड भएको हुनाले उनीहरूले चाहिँ एउटा ट्याकल गर्ने टिम खडा गरेर अनि बिरामीहरू आउँदाखेरि नै त्यो टिमलाई खटाउने होइन, अरूले चाहिँ सपोर्टिङ रोल मात्रै खेल्ने त्यो गरेर अनि तपाईँको ब्याकअप गभर्मेन्टमा भयङ्कर ब्याकअप गर्ने। जस्तो अरू अस्पतालहरूसित कोअर्डिनेसन पनि एकदम राम्रो। जस्तो यो हस्पिटल ओभरफ्लो हुन लाग्यो भनेदेखि इक्विपमेन्टहरू, बेडहरू त्यहाँबाट लिएर आउने, डक्टर नर्सहरू आउने। अनि त्यो देशमा कस्तो छ भने एउटा भोलिन्टियर पनि भयङ्कर गर्ने। हेर्नुहोस् अब न्युयोर्कमा एकदमै पिक भयो नि, तपाईँको अरू स्टेटबाट धेरै चाहिँ मेडिकल स्टाफहरू गएर काम गर्दै। अब यसरी तपाईँको यताउति गएर मिलाउने कि उनीहरूले आफै जागृत भएर आफै त्यो चाहिँ तपाईँको भोलिन्टियर जस्तै हो। पैसा चाहिँ एकदमै दिने, डबल तेब्बरै दिने हो, तर पनि मान्छेले लाइफ ठुलो कि पैसा ठुलो भन्ने हुन्छन्। कोही चाहिँ पैसा पनि ठुलो होइन, म चाहिँ भोलिन्टियर गर्छु भन्ने मान्छेहरू पनि हुन्छन्। त्यस्तो एउटा सबै कुरो के रहेछ भने अर्गनाइज, गभर्मेन्टबाट सेक्योर हुने अनि तपाईँको अर्गनाइजेसनहरूले अर्गनाइज गरिदिने। जस्तो म न्युयोर्कमा गएर काम गर्न चाह्यो भने मलाई बस्ने, खाने, लाने, कहाँ काम लाउने सबै कुरा गरिदिने संस्थाहरू हुन्छ कि। भनेपछि चाहिँ उनीहरूले जति बिरामी छन्, जस्तो कोभिडबाट सङ्क्रमित जति भए, हजुर, ती सबका सबलाई ल्याएर हस्पिटलमा उनीहरूले चाहिँ भर्ना गरेनन्। होइन, गरेन। उनीहरूले कस्तो गर्यो भने यसलाई
ग्रिन येल्लो र रेड भनेर 3 किसिमले उनीहरूले क्याटेगोराइज गर्छ। जस्तो मैले फोन गरेँ 911 हे मलाई यस्तो भएको छ, मलाई चाहिँ हस्पिटल जानु पर्यो भनेपछि उनीहरूको त्यहाँ स्पेसलिस्ट हुन्छ, उनीहरूले कुरा गर्छ। उनीहरूले कुरा गरेपछि तपाईँलाई उनीहरूलाई थाहा हुन्छ कि यो मान्छेको लेभल कहाँ छ भनेर। सकेसम्म घरमै बसेर उपचार गर्ने, सकेसम्म केही सिप लागेन यसलाई चाहिँ भेन्टिलेटरको आवश्यक छ, यसलाई चाहिँ मेडिकल पर्सनलको एटेन्सन छ र मेडिकल फेसिलिटी नभइकन यो बाँच्दैन भन्ने भयो भने मात्रै एम्बुलेन्स गएर लिएर आउने र हस्पिटलमा राख्ने, नत्र हुनेसम्म घरमै। अनि उनीहरूले चाहिँ सपोर्ट पनि गर्ने, टेली सपोर्ट, टेली डक्टरहरू पनि हुन्छन्, तपाईँको चाहिने सामान घरमै पुर्याइदिने पनि गरे। त्यसरी सकेसम्म घरमै राख्ने, न एकदम लास्ट स्टेजका मान्छेहरूलाई जसलाई चाहिँ मेसिन नभई बाँच्दैन अथवा मेडिकल एटेन्सन फेसिलिटी चाहियो नि त, त्यो नभइकन नबाँच्ने मान्छेलाई मात्रै लिएर आएर गरेर उनीहरू म्यानेज चाहिँ त्यसरी गर्यो। त्यो एउटा राम्रो पोइन्ट थियो कि। अनि चाहिँ उनीहरूले जस्तो चाहिँ लकडाउन त उनीहरूले कहिले पनि गरेन, लकडाउन गरेन, स्टे होम अर्डर गरेका थिए। त्यो भनेको तपाईँको पब्लिक ग्यादरिङ हुने ठाउँहरू जस्तो रेस्टुरेन्टहरू, फिल्म हलहरू त्यस्तोहरू चाहिँ बन्दै गरायो, इन्फोर्सै गरे। त्यो पनि स्टेटलाई, हाम्रो यहाँको चाहिँ स्टेट गभर्मेन्ट छ नि त्यस्तोलाई अधिकार दिएको थियो, सेन्ट्रलले गर्न नपाइने। कति स्टेटले गरे, कति प्रदेशहरूले नै। हजुर, मेयरहरूलाई पनि त्यो खाले चाहिँ आफ्नो सिटीमा गर्ने अथोरिटी थियो। भने उनीहरूलाई सडकमा हिँड्ने, पब्लिक प्लेसहरूमा जाने, भनौँ न सिनेमा हेर्नेदेखि लिएर जिम हलसम्म जाने त्यो छुट चाहिँ दिएन। हजुर, जिम हलहरू बन्द गर्यो, पब्लिकली ग्यादर हुने ठाउँ भनौँ न, 10जनाभन्दा बढी जम्मा हुने ठाउँ जस्तो अहिले भइरहेको छ नेपालमा त्यस्तो होइन। यो त तपाईँको कम्प्लिट लकडाउन हो नि। यो त हामी त कहीँ पनि जान पाइँदैन नि त, घरबाट पाइन्छ अहिले? पाइँदैन नि, स्पेसल पास हुने मान्छेहरू मात्रै जाने हो। उहाँ चाहिँ त्यस्तो थिएन, उहाँ चाहिँ स्टे होम अर्डर भनेको कमर्सियल बिजनेसहरू प्रायः जस्तो बन्द थियो। अफिस जाने मान्छे, घरबाट बाहिर निस्किनु पर्ने मान्छेहरूलाई बन्देज थिएन, ग्रोसरी किन्नु जानु पऱ्यो होइन। उहाँ त कस्तो छ भने आफ्नो घरमा तरकारी उमार्ने मान्छे कमै हुन्छन्। हाम्रो यहाँ त हामी घरकै खानामा डिपेन्डेन्ट छौँ नि। उहाँ त बिहानै बेलुकै ग्रोसरी गर्न जानुपर्छ, मान्छे त त्यहाँ त बर्बादै हुन्छ। त्यो भएर उनीहरूले लकडाउन गरेर स्टे होम अर्डर गरेर चलाए र चल्दो पनि रहेछ, भयो पनि। त्यो मानिसहरूको व्यवहारमा कसरी परिवर्तन आयो? जस्तो चाहिँ उनीहरूले सुरुमा जस्तो चाहिँ भिडभाड नगर, मास्क लगाऊ मानेन नि सुरुमा, हो मानेन, अनि एकदम अवज्ञा गरे। कतिपय ठाउँमा त त्यसको विरुद्धमा प्रदर्शन पनि भयो। त्यही बेलामा अमेरिकामा चुनावको क्याम्पेन पनि थियो है, ठुल्ठुला प्रदर्शनहरू पनि भयो। अमेरिका जस्तो स्टेटमा चाहिँ चुनावी क्याम्पेनको दौरानमा झगडै भयो होइन, चाहिँ तपाईँको साउथ एसियामा जस्तो होइन। त्यो चिजमा कसरी बदलाव आयो त? कि जब मानिसहरू आफ्नै आँखा अगाडि भटी मर्न थाले, सङ्क्रमित हुन थाले, त्यसपछि मान्छे डराए कि अथवा स्टेटले फोर्सफुल्ली उनीहरूलाई चाहिँ नि घरै बसायो? त्यसमा यही मान्छेको चेतना बढेरै हो। हेर्नुहोस्, यो कस्तो भइदियो भने यो सिनियर सिटिजनहरू बस्ने तपाईँको नर्सिङ होमहरू हुन्छ, मान्छे बुढाबुढी भएपछि बस्ने नर्सिङ होमहरू जताततै हुन्छन्, त्यस्तोमा मान्छे एकदमै मरे। तिनीहरू चाहिँ कस्तो भने एकदम अन्डरलाइङ हेल्थ केयर, अरू रेगुलर टाइममा पनि अक्सिजन बोकेर हिँड्ने, सिप्याप मेसिनहरू लगाउने अथवा विभिन्न मेडिकेसनहरू खाएर बस्ने, औषधिको भरमा बचेको मान्छे भन्नुहोस् न सिधा भाषामा भन्दा, त्यस्तो मान्छेहरू ओभरनाइट मरे। हेर्नुहोस्, अनि त्यो नर्सिङ होममा 60जना 70जना ओभरनाइट मर्ने। अनि त्यो भएपछि न्युजमा आयो, मान्छेले आँखैले देखे होइन। अनि बल्ल मान्छे डराएर घरमा बस्ने, तपाईँको प्रोटोकलहरू चाहिँ मेन्टेन गर्ने, मास्क लगाउने, ग्लोभ लगाउने, त्यस्तो गर्न थालेपछि त्यो यसको ओखती नै त्यही रहेछ कि चेत्नुपर्ने। चेतना बिना चेतना हुँदै हुँदैन। अनि यहाँ बढ्नुको मेन कारण चाहिँ यही नै हो, चेतना नभएको। एक एजुकेसनको कमी, हेल्थ एजुकेसनको भनौँ न। कोभिड कसरी सर्छ भन्ने कुरो धेरै मान्छेले थाहा बुझिया छ जस्तो मैले मानेको छैन। यो हावामा सर्दैन, ड्रपलेटबाट सर्ने हो भन्ने कुराहरू, यो के हो त ड्रपलेट भन्ने कुरै मान्छेले राम्रोसँग नबुझे जस्तो माने। टचिङ भयो होइन, नाकमा कट्यो भने फेरि गएर छुने। अब अस्तिको मैले उदाहरण दिइहालेँ, मान्छेहरू लाइनमा चाहिँ भ्याक्सिन लगाउन गएको ठाउँमा यति चाहिँ त्यो मेन्टेन गरेर भौतिक संरचनाले पनि त्यस्तो गर्छ। लिभिङ स्टाइल अब हामी उहाँ चाहिँ गाडी चढ्छ, सबैको आफ्नो गाडी हुन्छ, गाडीमा वान म्यान हिँड्ने हो सो अथवा फ्यामिलीको हिँडिन्छ, पब्लिकमा हिँडिन्न होइन। पब्लिकहरूमा भिडभाडमा त्यति गइँदैन। स्टोरहरू पनि एकदमै ठुल्ठुला हुन्छन्, तपाईँ 6 फिट होइन 10 फिटको डिस्टेन्स पनि मेन्टेन गर्न सम्भव छ। यहाँको स्टोरमा तपाईँ कसरी मेन्टेन गर्न सम्भवै छैन। यहाँ तरकारी बजारमा जानु भने 6 फिट मेन्टेन गर्नुहोस् भने सम्भव होला? सम्भव छैन। त्यो मात्रै होइन, यहाँका राम्रो डिपार्टमेन्ट स्टोरहरूमा पनि तपाईँको सम्भव छैन, किनभने सानो छ नि त। भनेको संरचनाले पनि एउटा बिगारेको रहेछ। संरचनाले नै हो, लिभिङ स्टाइलले हो, एजुकेसनले हो, धेरै कुरा छ। अब त्यही मैले के भन्छु भने त्यही भएर यिनीहरूले हामी कहाँ जस्तो सङ्क्रमण र मृत्युको नि जस्तो तपाईँ हस्पिटलसँग सम्बन्धित भएको हुनाले जस्तो चाहिँ हामी कहाँ के भनिन्छ भने जस्तो एउटा मान्छे चाहिँ नि हस्पिटल गयो भनेदेखि ऊ त्यहाँ कति सुरक्षित छ, अथवा कोही
अलिक सिरियस भएर हस्पिटल गयो त अहिले हामी कहाँ समस्या परिरहेको अक्सिजनको छ। अक्सिजन भए सिलिन्डर छैन, सिलिन्डर भए अक्सिजन छैन। त्यो चिजलाई कसरी डिल गरेको थियो अमेरिकाले? उनीहरूकोमा त हेर्नुहोस् हरेक चिज आफैले बनाउँछन् र डिपेन्डेन्ट छन् कि अरूसँग। हाम्रो देश चाहिँ हरेक चिज अरूसँग भर परेको। यहाँ अक्सिजन इन्डियाबाट आउँथ्यो, सिलिन्डर यो देशमा भन्दैन होइन। अक्सिजनको चाहिँ लिक्विड अक्सिजनहरू इन्डियाबाटै आउने हो, यहाँ त भेपोराइज गरेर ट्याङ्कमा भरेर वितरण मात्रै गर्ने हो, यहाँ त छैन नि त। उनीहरूकोमा सबै चिज आफ्नै छ र यति ठुलो छ कि उनीहरूकोमा पुरा आफ्नो देशलाई मात्रै नभए अरूलाई पनि बाँड्न सक्ने क्यापासिटीमा उनीहरूले प्रोडक्सन गर्थे। त्यो चाहिँ तपाईँको मेडिकलमा मात्रै युज हुँदैन अक्सिजन। अक्सिजन तपाईँ वेल्डिङ गर्दाखेरि नि युज हुन्छ, अरू विभिन्न इन्जिनियरिङ कामहरूमा अक्सिजन युज हुन्छ। ती सबै चिजलाई बन्द गरेर उनीहरूले मेडिकलमा मात्रै लगाए, त्यसले गर्दा उनीहरूलाई त्यति गाह्रै भएन कि। तर अक्सिजन आफै उत्पादन गर्छ नि, प्लान्टहरू पनि धेरै छ इन्डियामा। इन्डियालाई पनि त हाहाकार पर्यो, सिङ्गापुरदेखि मगाइरहेको हो। त्यो उसकोमा पनि त्यही। अब इन्डियामा चाहिँ के भएको छ म एक्ज्याक्टली भन्न सक्दिनँ होइन, अब कस्तो खाले थियो। मतलब उत्पादन गर्दैमा मात्रै हुँदो रहेछ नि, सङ्क्रमणको दर बढेपछि त म्यानेज गर्न गाह्रै हुन्छ। म्यानेज नै हो, उत्पादन मात्रै गरेर के हुन्छ। जस्तो मान्नुहोस् न, हाम्रो फर इक्जाम्पल बाह्रमा एउटा चाहिँ ठुलो प्लान्ट छ भने बाह्रदेखि यहाँ ल्याउने ट्रान्सपोर्टेसन, बाटोघाटो ल्याउने त तपाईँको तौर तरिका छ। अक्सिजनको सिलिन्डरले नि कति PSI प्रेसरसम्म थाम्छ भन्ने प्रेसर टेस्ट गर्नु पऱ्यो। कति त त्यही प्रेसर नमिलेर त्यो डेन्जर पनि हुन्छ, त्यो तपाईँको लिक हुने पड्किने पनिहरू हुन्छन् होइन। तपाईँ जुन हस्पिटलहरूमा काम गर्नुभयो नि, अथवा जुन हस्पिटलको बारेमा तपाईँलाई जानकारी छ नि अमेरिकाको, हजुर, त ती हस्पिटलहरूले हस्पिटल बेड, ICU, भेन्टिलेटर मात्रै राख्छन् कि अक्सिजन प्लान्ट पनि राख्छन्? छ, अक्सिजन प्लान्ट नै छ सबैमा चाहिँ। मलाई थाहा छैन, मैले देखेसम्मको हस्पिटलमा आफ्नै प्लान्ट हुन्छ। हामी चाहिँ भेपोराइज गरेर ग्यास मात्रै बनाउँछौँ। पहिला चाहिँ त्यो ठुल्ठुलो ट्याङ्कहरूमा ल्याएर चाहिँ गाडीबाटै लिएर आएर तपाईँको लिक्विड चाहिँ भरिदिन्छ होइन, अनि त्यसलाई भेपोराइज गरेर रुममा धाराको पानी गाँस्दै जान्छ। जस्तो यहाँ प्रधानमन्त्रीले भन्नुहुन्थ्यो ए म घरको रुममा चाहिँ के अरे ग्यास चुलो बालिदिन्छु भने जस्तै हो। ठ्याक्कै त्यही देखेर भने हो के हो थाहा छैन। तपाईँको नेटवर्किङ हुन्छ, जस्तो प्लम्बिङ। हाम्रो घरको माथि ट्याङ्क हुन्छ, हिटर ग्रिजर एक ठाउँमा हुन्छ, तातो पानी सबै ठाउँमा आउँछ। हस्पिटलमा मैले काम गर्ने हस्पिटल त्यसो उहाँ अधिकांश हस्पिटलमा रुममा चाहिँ त्यो तपाईँको एट्याच गर्ने ठाउँ हुन्छ, त्यहीँबाट आउँछ। चाहिँ जुन जहाँ क्याबिन छ हो, जहाँ पेसेन्ट बस्छ सबै ठाउँमा त्यहाँ अक्सिजन आउँछ। अनि कति ठाउँमा चाहिँ त्यो त्यहाँबाट ट्यापिङ गर्न नमिल्ने ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ सानो सिलिन्डर। कति पेसेन्ट चाहिँ हिँड्दाखेरि पनि अक्सिजन लगाएर हिँड्नुपर्ने हुन्छ, उनीहरूकोमा चाहिँ सानो सिलिन्डरमा चाहिँ राखेर ल्याइने। मतलब यो गभर्मेन्टको पोलिसीसँग जोडिएको कुरा रहेछ। जस्तो मैले चाहिँ एउटा हस्पिटल राम्रो खालको खोलेँ भनेदेखि मैले अरू सब कुरा राख्छु। छतमा हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हेलिप्याड पनि राख्छु, गाडीको पार्किङ पनि राख्छु, बेडहरू पनि राख्छु, तर एउटा अक्सिजनको प्लान्ट चाहिँ राख्दिनँ भन्नेको मतलब? एकदम तपाईँ अहिले चाहिँ तपाईँ एकदम राइट पोइन्टमा आउनुभयो, भेरी गुड पोइन्ट। तपाईँको यहाँ स्कुलहरू हेर्नुहोस्, हस्पिटल देख्दाखेरि यो मान्छेको घर हो कि हस्पिटल हो भन्ने कुरो छुट्याउनै गाह्रो हुन्छ। साइनबोर्ड देखेर मात्रै थाहा हुन्छ कि हस्पिटलबाट। हस्पिटल बनाउनलाई के चाहिन्छ त पूर्वाधार, त्यसको गभर्मेन्टसँग नीति नै छैन। मसँग पावर छ, मसँग पैसा छ, मैले मान्छे चिनेको छु भनेदेखि मैले एउटा राम्रो मेरो गाउँको घरमा चाहिँ हस्पिटल खोलिदिएँ, 2-4 बेड राखेँ, मेडिकल मान्छेहरू राखेँ भने मलाई सर्टिफाई दियो, मैले काम सुरु गरेँ। त्यो हस्पिटललाई के चाहिन्छ? जस्तो अक्सिजन प्लान्ट, हस्पिटलको क्यापासिटी कति हो, कति बेडको छ, कस्तो खाले प्लान्ट लगाउनुपर्छ, अथवा प्लान्ट छैन भने पनि मैले चाहिँ मेडिकल सप्लाईहरू कहाँबाट लिएर आउँछु, बेडको क्वालिटी कस्तो हुनुपर्छ, त्यहाँ इक्विपमेन्टहरू कस्ता छन्, कहाँ छ त? यो छैन नि, छ त? त्यही नभएर यो फेल भएको कारण यही हो। उनीहरू कहाँ यस्तो छैन। विकसित राष्ट्रमा 100% स्कुल खोल्नलाई, कपाल काट्ने ठाउँ खोल्नको लागि तपाईँको गाइडलाइन, तपाईँको संविधान जस्तो कोड हुन्छ। हेर्नुहोस्, त्यो कोड बुक लिएर कोठा बनाउने हो पहिला, अनि प्रत्येक फेजेस हुन्छ। कन्स्ट्रक्सनको फेजेसमा इन्सपेक्टर आएर चेक गरेर चेकअप गर्छ, अनि बल्ल उसले लाइसेन्स पाउँछ र ओपन गर्ने हो। त्यो त कपाल काट्ने ठाउँको इक्जाम्पल दिएको मैले। हस्पिटल त त्यो भन हजारौँ गुणा क्रिटिकल ठाउँहरू हुन्। त्यहाँ चाहिँ कस्ता इक्विपमेन्ट लगाएका छन्, इक्विपमेन्ट पनि ब्रान्डेड हुन्छ। जस्तो इक्जाम्पल तपाईँको यो क्यामेराको लाइट जोड्ने आउटलेट हुन्छ, वहाँ हस्पिटल ग्रेड भनेर त्यो आउटलेट पनि घरमा लाग्ने र अरू कमर्सियल बिल्डिङमा लाग्ने भन्दा छुट्टै क्याटेगोरीको, छुट्टै क्वालिटीको हुन्छ। र हस्पिटलमा जे बिग्रियो पनि हस्पिटल क्याटेगोरीको सामान लाग्छ भने त्यो चाहिँ अन्त हामीले घरमा लगाउने भन्दा 10 गुणा राम्रो हुन्छ। लाइट बल्बदेखि सानो कुरा पनि। तपाईँको इन्फेक्सन कन्ट्रोल डिपार्टमेन्टहरू हुन्छन्, उनीहरू त्यो हेरेर मात्रै हिँड्ने मान्छेहरू हुन्छन्। उनीहरूको कामै दिनभरि हस्पिटलमा चार्ने, घुम्ने, हिँड्ने, अनि कहाँ यिनीहरूले चाहिँ बिगारनाश गरेको छ अथवा त्यो फलो गरेको छैन, सम्बन्धित डिपार्टमेन्टलाई बेलुका इमेल पठाउने, अनि उसले फलो गर्छ।
2-3 चोटि फलो गर्नु भने डिपार्टमेन्ट हेड गयो नयाँ आउँछ एकदमै स्ट्रिक्टली इम्प्लिमेन्ट हुन्छ कि उनीहरूको कोड अफ कन्डक्ट छ र त्यसलाई लागू गर्ने पनि अति नै कडा हाम्रोमा चाहिँ त्यो कोड अफ कन्डक्ट हुने तर इम्प्लिमेन्ट नहुने चाहिँ कोड अफ कन्डक्ट नै छैन नि यहाँको हस्पिटलहरू हेर्नुहोस् न तपाईँलाई विश्वास लाग्छ यो बिल्डिङ चाहिँ हस्पिटल हो जस्तो लाग्छ कैयौँ हस्पिटलहरू छन् यहाँ त्यो हस्पिटलमा हुनुपर्ने पूर्वाधार नै छैन क्या भन्नुको मतलब चाहिँ यी ठुला सम्पन्न राम्रै भनेका 5 स्टार टाइपका होटल छन् नि होटल जस्ता हस्पिटल छन् नि त तिनले त अक्सिजन प्लान्ट राख्न मिल्छ होला नि होइन मिल्छ नमिल्ने त कुरै छैन नि अब उनीहरूले अहिलेसम्म महसुस नगरेर नराखे अथवा गभर्मेन्टको नीतिमा नगर्न गभर्मेन्टले चाहिँ कम्पलसरी गरिदियो भने त राखिहाल्थ्यो नि कम्पलसरी छैन अब हाम्रो नेपालमा पहिला त कोभिडको छँदा पनि थिएन पुल्मोनरी डिजिजको धेरै मान्छे पनि अक्सिजनको चाहिँ कुरा गर्दा अस्तिको हप्ताभर एउटा चर्चा भयो कि जस्तो चाहिँ कुवेतबाट बहराइनबाट कतारबाट त्यहाँ चाहिँ काम गर्न गएका हाम्रा नेपाली दाजुभाइहरूले पैसा उठाएर झन्डै 560वटा अक्सिजन सिलिन्डरहरू चाहिँ नेपाल पठाए अनि चर्चा चल्यो ओहो युरोपमा भएका अमेरिकामा भएका अथवा अन्य त्यस्तै विकसित राष्ट्रहरूमा भएका नेपाली दाजुभाइहरूले चाहिँ खै त यति बेला सहयोग गरेको भनेर क्या त्यो एकदमै राम्रो पोइन्ट हो होइन उहाँहरू अलिक छिटो हुनुभयो भन्छु म अब यस्तो छ के भने उहाँ अमेरिका युरोपमा पैसा धेरै कमाउँछन् धेरै मान्छेहरू छन् उनी गल्फमा काम गर्नेको दाजुमा धेरै पैसा कमाउने उनीहरूले पठाएनन् भन्नु एकदम स्वाभाविक हो राम्रो कुरा पनि हो यो अर्गनाइजेसनले पनि रोल खेल्छ होला मेरो विचारमा इन्डिभिजुअली मान्छेले चाहेर त गर्न सक्दैन त्यहाँ पनि लिड गर्ने मान्छेहरू चाहिन्छ होइन अब गल्फमा भएका एनआरएनहरू अब कस्तो संस्थाहरू चाहिँ अलिकति एक्टिभ होलान् त्यसले गर्दाखेरि उनीहरू छिटो भएका हुन् अरू देश तपाईँको अमेरिकाबाटै भन्नुहोस् हाम्रो म बसेको स्टेटमा चाहिँ एकजना डाक्टर साहब हुनुहुन्छ उहाँको नेतृत्वमा लास्ट इयरको कोभिडभरि हामीले एभ्री मन्थ $30,000 to $50,000 पठायौँ अनि पब्लिसिटीको नि कुरा आउँछ यहाँ त तपाईँको मिडिया स्टन्ट भन्छन् नि तपाईँको एक बोरा चामल दिने अनि यता फर्केर फोटो खिच्ने त्यस्तो गरेनन् होला बेग्लै कुरो हो तर नपठाएको भन्न मिल्दैन यसको अर्को कारण पनि हुनसक्छ जस्तो गल्फ कन्ट्रीमा गएका नेपालीहरू भनेको त त्यहाँ 1 वर्ष 2 वर्ष 4 वर्ष कन्ट्र्याक्ट छ उनीहरूको काम गर्छन् त्यसपछि ब्याक टु नेपाल हो तर तपाईँ युरोप अमेरिका गएका साथीहरूको भनेको चाहिँ उनीहरूको मोरलेस त्यही बस्ने प्लान हुन्छ नि त होइन धेरैको त्यही छ त्यस कारणले गल्फमा बसेकाहरूलाई यो घर भयो युरोप अमेरिका भएको लागि यो दोस्रो घर भयो नि त होइन त्यसरी भन्न मिल्दैन नि त त्यसरी भनिहाल्न मिल्दैन यस्तो बाहिरी आँखाले हेर्दाखेरि हो तर हेर्नुहोस् विदेशमा बसेपछि तपाईँ जेसुकै भयो नि हाम्रो नेपाल जस्तो अरू देश हुँदैन र नेपालको माया नेपालमा बस्नेलाई जति हुन्छ त्योभन्दा 10 गुणा बढी विदेश जानलाई तपाईँलाई वहाँ बस्दाखेरि पनि मन मुटु दुख्छ 24/7 नेपाल सम्झेर एकदम सबभन्दा बढ्ता चाहिँ के कुराले बिजाउँछ यही हाम्रो देश सबै राजनीतिमा यसरी बिग्रिएर गएको छ तपाईँ हामी विदेशिनु परेको छ रहरले गए पनि विदेश जाँदैन तपाईँको नेपालको झन्डै 80-90 लाख मान्छे विदेशमा छन् कुनै पनि मान्छे रहरले गएको छैन तपाईँको भोलि यो नेपाल भन्ने देश आज जुन स्थितिमा छ त्योभन्दा थोरै मात्रै राम्रो भयो भने पनि सबैजना फर्केर आउँछन् यो त म एकदम लेखेर दिन्छु फर्केर आउँछन् फर्केर मजाले फर्केर तपाईँ पनि म त अहिले भोलि नै आउँछु म जस्तो धेरै आइ पनि राखेका छन् कतिको नाम आएको छैन तपाईँहरू फर्केर आएपछि पो बन्छ त देश त्यो पनि हो एक किसिमले हेर्दाखेरि हामी फर्केर आइसकेर बनाउने पनि हो तर यस्तो हुँदो रहेछ मान्छे अलिकति स्वार्थी हुन्छ ह्युमन अलिकति स्वार्थी जात हो जहाँ सबै कुरो बनाउँछ मोज मस्ती गर्न पाइएको छ सबै इन्टरटेनहरू गर्न पाइएको छ यसलाई छटक्क छोडेर जानको लागि त्यसलाई एट्र्याक्ट गर्नलाई त्योभन्दा केही राम्रो त चाहियो नि केही त चाहियो नि तपाईँको लाइफमा नि मलाई इन्ट्रेस्टिङ लागेको यसो हेर्दै जाँदाखेरि चाहिँ तपाईँ अब मेडिकल फिल्डमा लाग्नुभयो डक्टर होइन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नुभयो इक्विपमेन्ट इन्जिनियर भएर काम गरिराख्नु भएको छ तपाईँको लाइफ होइन राम्रो छ अमेरिकामा तर तपाईँले चाहिँ नि एउटा जिज्ञासु विद्यार्थी भन्छ नि होइन हेर्दै पढ्दै गर्दै गरेर प्लेन पनि बनाउनु भएछ एउटा क्रिएटिभ पनि मान्छे हुनुहुँदो रहेछ त्यो चाहिँ किन बनाउनु भयो के का लागि त्यो चाहिँ यो यस्तो थियो कस्तो भने अब नेपालमा हुँदाखेरि हामी सानो सानो केटकेटीमा के बन्छस् भने डाक्टर बन्छु पाइलट बन्छु इन्जिनियर बन्छु अथवा दसैँमा टिका टाला गर्न जाँदा त्यही भन्थ्यो अनि के रहेछ त यो डाक्टर इन्जिनियर भन्ने कुरो लाग्थ्यो नि त अब समयक्रममा बढ्दै गएपछि ठाउँमा पुग्यो इन्जिनियर पढियो होइन उहाँ कस्तो छ भने अलिकति हरेक कुरो सम्भव छ तपाईँको एजले रोक्दैन तपाईँलाई पैसाले तपाईँको आर्थिक स्थितिले पनि रोक्दैन जे पनि बन्न चाहनुहुन्छ तपाईँ बन्न सक्नुहुन्छ जे बन्न चाहे पनि सकिन्छ त्यहाँ पैसा पनि चाहिँदैन तपाईँसित एज 50 वर्षको मान्छे पनि तपाईँको कुनै पनि कलेज जोइन गरेर पढिरहेका छन् म आफ्नो पढाइ सकेर आफ्नो काममा लागिसकेपछि मलाई प्लेन उडाउनु पनि सानैदेखि रहर जस्तो एउटा हुन्छ नि ओ यो गर्नु पाएको कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो
अनि त्यो स्टडी गर्दै जाँदाखेरि खासै ठुलो कुरो रहन्छ, अलिअलि पैसाले भ्याउने, एफोर्ड गर्न सकिने, के छ त गरौँ भनेर मैले पाइलट पढेँ। पढिसकेपछि पाइलट पढ्यो, प्लेन उडाउन जाने, अझै त्यसमा अलिक डिपली डुब्दै गयो भनौँ न। अनि साथी सङ्गातीको सँग त्यही खाले हुन्छ, जसले जे काम गर्छ त्यो मान्छे त बढी घुलमिल भइन्छ। अनि धेरै मान्छेहरू कस्तो हुन्छन् भने उहाँ तपाईँको रिटायरीहरू, तपाईँको एयरफोर्सका पाइलटहरू, कमर्सियल प्लेन उडाउने पाइलटहरू रिटायर हुनु, उनीहरूको क्लब हुन्छ, ठुलो क्लबहरू हुन्छ। त्यस्तै क्लबहरूमा मेरो एफिलिएसन चिन्जान भएपछि उनीहरूको त्यहाँ बेला बेलामा विभिन्न स्टेटहरूमा एउटा सो हुन्छ, जात्रा भनौँ न, यहाँ जात्रा टाइपको हुन्छ। आफूले बनाएका प्लेन ल्याउने, उडाउने, देखाउने, एक्सप्लेन गर्ने, मैले यसरी बनाउने, त्यसले मलाई एकदम इन्सपायर गर्यो कि ओहो मान्छेले घरमै पनि प्लेन बनाउनु हुँदो रहेछ। मैले त देखाए पनि थिएन, सुने पनि थिएन, म पनि बनाएर हेर्नु पऱ्यो। यो त नेपालमा यो सम्भव छैन, लेट्स डु भनेर। अब मलाई फेरि कस्तो भने म विदेश जानुको मेन कारण पनि नेपालमा गर्न नपाउने चिजहरू गर्न पाइन्छ भन्ने एउटा पनि मेन कारण थियो। अब यहाँ त यो सम्भव छ, म पनि गर्छु भनेर अनि त्यसरी मैले गरेर सक्सेस भयो। आफै बनाउनु भयो? हजुर, त्यो 100% आफैले बनाउने हो। सामग्रीहरू कसरी जुटाउनु भयो? सामानहरू किन्न पाइन्छ। सामानहरूको चाहिँ कस्तो उनीहरूको प्याकेज जस्तो हुन्छ, कुनै पनि विभिन्न मोडलका प्लेनहरू हुन्छ। रेडिमेड सामानहरू थियो, त्यसलाई ल्याएर जोड्नु भयो? होइन, त्यस्तो होइन। धेरै मान्छेले त्यो एसेम्बलिङको पनि कुरा आछ होइन, त्यहाँ त्यो उहाँ चाहिँ नियम छ, कानुन छ, सबै कुरा भावनाले एसेम्बलिङ गर्ने पनि पाइन्छ र बिल्ड र एसेम्बलिङ भनेर उनीहरूले दुईवटा क्याटेगोरी राखेको छ। तपाईँको बिल्डको चाहिँ छुट्टै लाइसेन्स हुन्छ, एसेम्बलिङको अर्कै लाइसेन्स हुन्छ। अनि कुन क्याटेगोरीमा बसेर गर्ने भनेर आफूले चोइस गर्न पाइन्छ। त्यो बनाउनुभन्दा पहिल्यै गएर क्लास लिनुपर्छ। तपाईँले कुन रोज्नुभयो? मैले चाहिँ बिल्डकै क्याटेगोरी गरेँ। एसेम्बलिङ रोज? एसेम्बलीको होइन, सजिलो हुन्थ्यो नि त्यो? सजिलो हुन्थ्यो, तर त्यसमा चाहिँ कति चाहिँ डिसएडभान्टेजहरू पनि छन्। जस्तो कस्तो छ भने तपाईँले सबै कुरो फ्याक्ट्रीको लिएर आएर घरमा एसेम्बलिङ गर्नुभयो भने त्यो चाहिँ तपाईँको एसेम्बलिङ क्याटेगोरीमा पर्छ। एसेम्बलिङ क्याटेगोरीमा परेपछि प्लेनको कस्तो हुन्छ भने तपाईँको एभ्री इयर प्लेनमा चाहिँ सर्टेन मेन्टेनेन्स गर्नुपर्छ। त्यसलाई एन्युअली मेन्टेनेन्स गर्ने भन्छ। हाम्रो यहाँ पनि सबै प्लेनमा वर्ल्ड वाइड त्यही हो, सानो ठुलो सबैमा, कमर्सियल प्राइभेट जम्मै त्यही हो। त्यो एसेम्बलिङ गरेको प्लेनमा चाहिँ तपाईँले मेन्टेनेन्स, कुनै पनि मेन्टेनेन्स गर्नको लागि स्पेसल मान्छेहरू हायर गर्नुपर्छ। त्यसलाई भन्छ एएमपी मेकानिक विथ आइए भन्ने हुन्छ। तिनीहरू एकदम महँगा हुन्छन्। हेर्नुहोस्, जस्तो मेरो प्लेन छ, मैले वर्षभरि उडाएँ अथवा नउडाएँ, प्रत्येक वर्ष त्यो चाहिँ त्यो मेन्टेनेन्स थ्रु जानै पर्छ। मैले मान्छे हायर गर्नु पऱ्यो, त्यो कस्टी हुन आउँछ। जब मैले बिल्ड गरेँ, बिल्ड क्याटेगोरीमा बसेर बिल्ड गरेँ भने चाहिँ म आफै त्यसको चाहिँ स्पेसलिस्ट। सरकारले मलाई त्यो अनुमति दिन्छ, एउटा कार्ड हुन्छ, लाइसेन्स हुन्छ, त्यो लाइसेन्स दिन्छ बनाइसकेपछि। ल यो बनाएको तैँले हो, अब यसमा चाहिँ जे पनि तैँले अल्टरहरू जे पनि गर्न पाइन्छ, त्यसलाई मोडिफाई गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ, गर्न चाहिँ उसले अथोरिटी दिन्छ। फरक त्यति हो, मान्छेले धेरै कुरा बुझ्यो। आफै बनाउनु भयो? हजुर, एसेम्बल गर्नु भएन। आफै बनाएपछि चाहिँ अनि त्यो उड्यो? हजुर, त्यसको सबै गाइडलाइनहरू हुन्छ, कसरी उडाउने, फर्स्ट फेजमा मैले त्यो तपाईँको पहिलो फ्लाइट, तपाईँको टेस्ट फ्लाइट भन्छन्, टेस्ट फ्लाइट गर्ने क्लासहरू पनि लिएँ। त्यो गरेर उडाएँ। उडाउनु अलिक गाह्रै भयो मलाई पनि। तपाईँको आफैले उडाउनु भयो? उडाउनु चाहिँ मैले आफैले उडाएँ। त्यसमा अरू कोही को पाइलटहरू? कोही पनि राखिएन, राख्न पाइँदैन पनि खासमा होइन। त्यो कस्तो छ भने कसैले पनि घरमा बनाएको प्लेनलाई एक्सपेरिमेन्टल प्लेन भन्छन् उहाँ, त्यो प्लेनको चाहिँ 5 घन्टासम्म उनीहरूले दिएको सर्टन ठाउँमा उडाउनुपर्छ र सर्टिफाइड मान्छेले मात्रै उडाउनुपर्छ। त्यो भने के हो भने यदि केही भइहाल्यो भनेदेखि अरू कम्युनिटीलाई इन्डेन्जर नगर्नु, आफू जे भयो भने मतलब छैन भने गभर्मेन्टले अथोरिटी दियो। त्यही नै हो। हाम्रो हस्पिटलमा अहिले अक्सिजन नभएर बिरामीको मृत्यु भएमा पनि हस्पिटल जिम्मेवार हुने छैन भनेर ल्याप्चे लाउँछ। तपाईँहरूले त्यसै गरी ल्याप्चे लाउनु? हजुर हजुर, डिस्क्लोजर भन्छन् त्यसलाई, त्यही नै हो। उडाउनु भयो? हजुर, त्यसरी उडाएँ। प्लेन उड्यो? प्लेन उड्यो। अब यस्तो छ, प्लेनहरूमा कस्तो, यो टेक्निकलमा कस्तो हुन्छ भने प्लेन उड्दाखेरि फर्स्ट फ्लाइटमा प्लेन ठ्याक्क टेक अफ गरिसकेपछि अथवा टेक अफ गर्नु स्मुथ उड्दैन कि, लेफ्ट जाने, राइट जाने, टप डाउन, त्यो चाहिँ ट्रिमिङ भन्छौँ हामी। थोरै ट्रिमिङमा समस्या आउँछ, त्यो चाहिँ रेगुलर हो, अरू म्याल फङ्सन बाहेक। अनि मेरो प्लेनमा लकिली त्यो पनि आइदिएन, एकदम स्मुथली टेकअप गऱ्यो। मैले 2-4 राउन्ड लगाएँ। अब त कस्तो हुन्छ भने 1000 फिटभन्दा माथि गइसकेपछि चाहिँ त्यो प्लेन इन्जिन बन्द भए पनि क्रास हुन्न, ल्यान्ड गर्न सकिन्छ, केही पनि हुँदैन कि। त्यो कुरो कन्फिडेन्ट भइन्छ ट्रेनिङ गरेपछि, अनि मात्रै उडाउने सास आउने हो। तपाईँको प्लेनमा को बसेर उड्यो त? म मात्रै हो सुरुमा त होइन। पछि तपाईँको मैले 20 घन्टा जति उडाइसकेपछि हाम्रो यहाँको महावीर पुन्जी उहाँ जानुभएको थियो र उहाँसित मेरो भेटघाट भयो। उहाँले मेरो प्लेन हेर्ने इच्छा गर्नुभयो अनि मैले सबै कुरा देखाएँ।
अनि मैले उहाँलाई चाहिँ उड्नुहुन्छ भनेर अफर गरेँ, उहाँले उड्छु भन्नुभयो। अनि पहिलो प्यासेन्जरको रूपमा महावीर पुनलाई मैले उडाएको थिएँ। तपाईँको पहिलो प्यासेन्जर महावीर पुन। त्यो एउटा लक पनि जस्तो मान्छ। कति बेर उड्नुभयो? 45 मिनट। त्यो दिन कस्तो थियो भने म बसेको स्टेट चाहिँ एकदम सधैँ घाम लागिरहने डेजर्ट हो, पानी सानी पर्दैन, वेदर एकदम राम्रो हुने। तर त्यही दिन मजाले यस्तै आजको जस्तै सिम पानी परेर तपाईँको भिजिबिलिटी भन्छौँ हामी अलि लो नै थियो, तर लिगल्ली उड्न पाइने, तर अलिक कम जस्तो थियो। अनि अलिकति मनमा नरमाइलो लागिरहेको थियो, आज यस्तो मान्छे आएको, फेरि उहाँको टाइम छैन, भोलि त फर्केर गइहाल्नुहुन्छ भनेको। उहाँले होइन उड्न मिल्छ लिगल्ली हो भने केही फरक पर्दैन भन्नुभयो। अनि उडियो, उहाँले साह्रै राम्रो मान्नुभयो, गर्व गर्नुभयो, उहाँले मलाई धेरै प्रोत्साहन पनि दिनुभयो। 45 मिनटसम्म उड्नुभयो? हजुर, त्यही मैले समस्या भएन? त्यसपछि आएर आरामसँग सेफली ल्यान्ड भयो? अच्छा, त्यसपछि तपाईँ कहीँ जानु पर्यो भने त्यही आफ्नो प्लेन उडाएर लिएर हिँड्नुहुन्छ? हजुर, अहिले त म त्यही हो। मैले त्यो प्लेनमा 2-3 थरीको काम गर्छु। एक थरी म यो एरियल भिडियोग्राफी फोटोग्राफी गर्छु, त्यो चाहिँ प्रोफेसनल होइन, जस्ट मलाई रहर लाग्छ, आफ्नो रहर। हजुर, आफ्नो एउटा प्यासन जस्तो भनौँ, त्यो एउटा गर्छु। त्यसपछि आएर तपाईँको रिक्रेसनल फ्लाइट भन्छन्, उहाँ आफ्नो प्लेनमा घुम्न जाने, जस्तो हजुरहरू यहाँ गाडीमा आफ्नो गाडीमा कहिले चाहिँ कता जाने, चितवन जाने भने जस्तो हामी गाडीमा नै प्लेनमा म घुम्न जान्छु। त्यसपछि उहाँ कस्तो छ भने विभिन्न ठाउँहरूमा चाहिँ क्याम्पिङ जाने ठाउँहरू बनाइदिएको छ एयरपोर्टै। धनी देशको अर्कै हुन्छ पारा। तपाईँको प्लेनमा उडेर गयो एउटा एयरपोर्टमा, त्यहाँ क्याम्प गऱ्यो, प्लेन रोक्यो, अनि त्यहाँ क्याम्पिङ गऱ्यो ओभरनाइट। अनि म जस्तो अरू 20जना आउँछन् प्लेन लिएर, अनि 2 दिन 3 दिन क्याम्पिङ गरेर बस्ने, हाम्रो क्लब जस्तो हुन्छ, विभिन्न त्यस्तो धेरै मान्छेहरू छन् त प्लेन। अनि क्याम्पिङ गर्ने, रमाइलो गर्ने, फर्केर फेरि घर आउने। अनि अर्को एउटा अहिले चाहिँ मैले के गर्छु भने यो विभिन्न फ्लाइट स्कुलहरूमा चाहिँ पढ्न जाने स्टुडेन्टहरूलाई त्यो प्लेनमा म सर्टन लेभलसम्मको ट्रेनिङ गराउँछु। यी सबै कुरा गरिसकेपछि तपाईँको मनमा एउटा कुरा आउँदैन कि किन कुनै राष्ट्र धनी छन्, विकसित छन्, कुनै राष्ट्र अविकसित छन्, गरिब छन्? यस्तो प्रश्न आउँदैन? आउँछ। त्यो त हेर्नुहोस्, हामी त कस्तो हो नि, 0बाट 100मा गएको मान्छे हुनाले एकदम देखिन्छ कि खाडल। हामी जहाँ छौँ, हाम्रो देश जहाँ छ र हामी हुर्के बढे जन्मे पढेको ठाउँ र अहिले गएर कर्म गरिरहेको ठाउँमा जुन ग्याप देखिन्छ नि, तलमाथि उच्च नै छ, त्यसले हजुरको क्वेसन ठ्याक्कै निकाल्छ। यसमा धेरै कुरा देख्छु मैले। हेर्नुहोस्, अब यो चाहिँ मेरो व्यक्तिगत एनालाइसिस हो, कति मान्छेलाई मन नपर्ला अथवा म्याच नहोला अथवा 100% नहोला। सबभन्दा ठुलो कुरो तपाईँको हाम्रो संस्कृति, यहाँका चाहिँ चालचलनदेखि लिएर तपाईँको एजुकेसनको लेभल, मेन चाहिँ मैले एजुकेसनलाई मान्छु। र तपाईँको यो सिभिलाइजेसन भन्छ नि, एउटा मान्छेमा चाहिँ एउटा सिभिलाइजेसनको डेभलप कति भएको छ भन्ने पनि हुँदो रहेछ। हेर्नुहोस्, यहाँ तपाईँको ठाउँमा मैले चाहिँ अस्ति यही उसमा आउँदाखेरि कैयौँ ठाउँहरूमा गयो, लाइन बस्यो, आफ्नो पालो कहिले पनि आउँदैन यहाँ। यो मैले ढाँटे होइन, म यसरी लाइनमा बसेको छु, म लाइनमा बसेको छु भन्ने कुरा पछाडिको मान्छेले वास्तै नगर्ने रहेछ कि, थाहै मतलब त्यो लाइन भन्ने कुरै थाहा छैन उसको लागि। मतलब ओभरटेक गर्ने खुइ। अनि अब हामीलाई त जस्तै भयो नि, लाइनमा बसेर अलिकति त्यो गर्ने बानी भएको, अलिकति मेन्टेन पनि गर्नुपर्छ अहिलेको सिचुएसनमा, मनले नै नदिने कि। तर कतिजना 10जनाले ओभरटेक गरेर गइसक्यो, अनि के गर्ने, अनि आफू पनि त्यस्तै भन्नुपर्ने। त्यो के त भन्दा त्यो त के भन्ने, अब सिभिलाइजेसन भन्ने कि सिभिलाइजेसनको अभाव। त्यो एकदम ठुलो। मैले गाडी चलाउँदा हेर्नुहोस्, त्यही मान्छे जस्तो मैले गाडी चलाउँदाखेरि कोही मान्छे बाटो काट्न आउँछ नि, रोकेर जानुहोस् भन्दाखेरि तपाईँ विश्वास गर्नुहुन्न, मान्छेले पत्याएन, यसरी आँखामा हेरेर कुरे कि भने मतलब यहाँ त गाडीलाई हतार हुन्छ पहिला जानलाई, होइन? गाडी रोकेर जानुहोस्, झ्याल खोलेर हातले जानुहोस् भनेपछि बल्ल मान्छे जाने कि। त्यसको के मानसिकता हो त त्यो? हतार, सबैलाई हतार छ, कसैले कसैलाई गन्दै नगर्ने। मतलब कहीँ जानु छैन फेरि हतार किन? त्यही हो हाम्रो केही छैन फेरि हतार किन? संस्कारै त्यही, हाम्रो दिमागमै त्यही छ भन्छु मैले। गाडी चलाउँदाखेरि स्पेसल्ली देखिन्छ कि जताबाट पनि आइदिने, मलाई नै हतार भएको छ, मलाई नै हतार भएको। म एक अशक्त मान्छे, बुढाबुढी मान्छेले बाटो काटिरहेको छन् भने एकछिन रोकेर जाऊ भन्दै के हुन्छ? त्यो गर्ने कसैलाई पनि देखिँदैन कि। यस्ता कुराहरू मान्छे विदेशमा लाइन लागेर हिँड्छन्, फुटपाथमा यसरी कोही पनि हिँड्दैन, विदेशमा मान्छे लाइन लागेर हिँड्छन्। यस्ता साना साना कुराहरू हेर्दा सानो लाग्छ, तर यो हरेक ठाउँमा चाहिँ लागु हुन्छ कि। तपाईँ अमेरिका, नेपालबाट 24 वर्ष अगाडि अमेरिका जानुभयो। हजुर, आउने जाने गरिराख्नु भएको छ, नेपाल पनि देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अमेरिकामा त कर्म गरि नै राख्नु भएको छ, संसारका अन्य मुलुकहरू पनि देखि नै राख्नु भएको छ। ती विकसित मुलुकभन्दा नेपाल कति वर्ष पुरा पछाडि छ? नेपाल हामी त धेरै वर्ष छौँ। हेर्नुहोस्, अब कुन सेक्टरमा भन्ने कुरा आउँछ होइन, तर एज अ होल हेर्दाखेरि हामी त धेरै धेरै धेरै, यति नै त म भन्न सक्दिनँ। अब यस्तो हुन्छ कि
अहिलेको जुन गभर्मेन्टको चाहिँ हाम्रो पोलिसी छ, जुन हाम्रो मानसिकता छ, जुन हाम्रो एजुकेसन सिस्टम छ, हेल्थ केयर सिस्टम छ, त्यो हेरिकन त हामी 1000 वर्ष नै छौँ। 1000 वर्षै छौँ। मान्छेले भन्छ नि इन्डियाले चाइनाले अमेरिकालाई भेट्न लायो भन्छन् नि, म यसो हेर्छु मलाई हाँस उठ्छ। हामीले त कहाँ हो कि हामी कति पछाडि छौँ, कति पछाडि, धेरै सानो सानो कुरामा पनि हामी पछाडि छौँ। सबैले देखिरहेको छ नि। अब हामी कहाँ त कस्तो छ भने कुनै पनि चिज जस्तो मान्नुहोस् म यहाँबाट मैती देवीसम्म जानु पऱ्यो भने यहाँबाट हिँड्न सुरु त गर्नु पऱ्यो नि। पहिला सुरु मैले चाहिँ मलाई मैती देवी जानु छ, म कुन बाटो जाने भनेर मानसिकता बनाउनु पऱ्यो होइन। त्यसपछि म गाडीमा जाने कि साइकलमा जाने कि हिँडेर जाने कि दौडेर जाने मैले चाहिँ त्यो जुटाउनु पऱ्यो। अनि मसित टाइम कति छ त्यो अनुसारले प्लान गरेर जाने हो भन्नु खोज्यो। त्यहाँ पुग्नको लागि प्लान हुनु पऱ्यो र पहिला सुरु त मैले स्टेप चाल्नु पऱ्यो। हाम्रोमा त प्लान पनि छैन, स्टेप पनि चालेको छैन र हामीलाई चाहिँ अब मैती देवी जानु छ भनेको छ बसेको छ। यो चाहिँ पोलिटिकल फेलियरनेस हो कि लिडरसिपको चाहिँ नि असक्षमता हो कि अथवा यहाँको पब्लिक नै त्यस्तो हो कि? यो त तपाईँको पोलिटिक्स नै हो। पोलिटिसियनले पोलिसी बनाउने होइन त, पोलिसी बनाउने र यो यहाँको एलिमेन्ट्स हुन्छ नि गभर्मेन्ट चलाउने, तपाईँको जति पनि ब्युरोक्राट्सहरू सबैलाई कसरी चलाउने भन्ने कुराको स्टडी गरेर अनि अर्काको देशमा जस्तै यिनीहरूले चाहिँ इन्डियामा चाहिँ गणतन्त्र छ, तपाईँको के भन्छ यो फेडरलिजम छ, त्यो मोडलको हाम्रो देशमा भयो भने के किन विकास हुन्छ भनेर ल्याएको हो कि होइन? खोइ त होइन। यो त आफ्नो देशमा के चाहिन्छ पहिला सुरु स्टडी गर्नु पऱ्यो, त्यो अनुसारको मोडल विकास गर्नु पऱ्यो। तर गत 4 वर्षभरि त नेपालमा पनि अमेरिका पनि कति नभनेको ट्रम्प जस्तोलाई त जिताए, ट्रम्प जस्तो मान्छेलाई भनेर नेपाल काठमाडौँ पऱ्यो खुब चर्चा भयो कि? त्यस्तो आउँछन् हेर्नुहोस्, यस्ता अपवादहरू आउने जाने गर्छन् होइन। हाम्रो यहीँ पनि त नानी मैदालले जित्या होइन र? तपाईँको अस्तिको चुनावमा हेर्नुहोस् न, तपाईँको माओवादीका चाहिँ कुन्नी केले चाहिँ माकुनेलाई हराएको होइन? यस्तै त हो नि, यो चुनावहरू हुन्, मान्छेको लहर हुन्छ, चुनावमा चाहिँ हुइम आउँछ भन्छ नि। कहिले पुरै एमाले, कहिले सधैँ सबै काङ्ग्रेस, कहिले सबै माओवादी। जनता त यही हो नि, उहाँ पनि त्यही हो। लिडरसिपमा परिवर्तन हुँदा जस्तो ट्रम्प थिए एक खालको अवस्था थियो, विश्वभरि नै एक खालको चर्चा परिचर्चा थियो। त्यसपछि उनलाई हराएर बाइडेन आए, अर्को खालको। एउटा नेतृत्व परिवर्तन हुँदा के फरक पर्छ? धेरै फरक पर्छ। तपाईँले अस्तिको यो कोभिडमै हेर्नुहोस् न, ट्रम्पले चाहिँ मास्क नलगाउने, एकदम आफ्नो अहमता देखाउने, कसैलाई नगन्ने, कुनै पनि राष्ट्रका प्रमुखहरूसँग हात पनि नमिलाउने, एक किसिमको उसको त्यो दादागिरीपना देखाए, अहमता अहङ्कार भन्छन् नि। यहाँ हाम्रो पनि यही भइरहेछ, यहाँ भयङ्कर अहङ्कार चलिरहेछ होइन, जुङ्गाको लडाइँ त्यो देखाए। अर्को आए, कति सालिन आउनुभन्दा उनले त क्याम्पिङ पनि गरेनन्, आफ्नो घरको बेसमेन्टबाट भर्चुअल क्याम्पिङ गरे बाइडेनले पुरा चुनावभरि। एकदमै कम ठाउँमा उनले मासमा गएर कुरा गरे, त्यो पनि ड्राइभ थ्रु भन्छन्, गाडीमा बसेर आउने मान्छे जम्मै चौरमा गाडीमा बस्ने, उसले चाहिँ कहीँ स्टेजबाट दिने, त्यस्तरी मेन्टेन गरेर बसेर इक्जाम्पल हो कि हरेक चिज लिडिङ विथ इक्जाम्पल। घरको मुलीले चुरोट खाँदैन, रक्सी खाँदैन, राम्रो गर्छ भने बच्चाहरूले पनि त्यही फलो गर्ने हो। उसले भन्न पनि सक्छ यसो नगर भनेर। अब आफू मास्क नलगाउने अनि त्यहाँबाट स्टे होम अर्डर गर्ने खाले भएपछि मान्छेलाई मान्न पनि गाह्रो हुन्छ नि। भन्न खोजेको त्यो तपाईँको लिडरले पनि फरक पार्दो रहेछ। एउटा लिडर परिवर्तन हुँदा धेरै कुरो मान्छेले एउटा फलो गर्ने, हाम्रो लिडर यस्तो छ भन्ने एउटा त हुँदो रहेछ नि त। तर ट्रम्पले जुन एउटा खराब बिउ रोपेर गयो नि, व्हाइट भर्सेस चाहिँ ब्ल्याक, त्यो त रहिरह्यो नि। व्हाइट भर्सेस ब्ल्याक त अमेरिकामा 100 वर्षदेखि छ होइन। अब यसमा उनले रोपेको भन्दाखेरि पनि उनले चाहिँ कस्तो भने फ्याक्ट बोल्ने, अलिकति कुनै पनि कुरा बोल्दाखेरि पोलिटिसियनले कस्तो गर्छन् भने तपाईँ के सुन्न चाहनुहुन्छ त्यो बोल्छन्। आज मजदुरको ग्रुपमा गएको छ भने मजदुर बनिदिने, डक्टरको ग्रुपमा गएको छ भने डक्टर बनेर बोल्ने, त्यस्तो गर्छन्। ऊ चाहिँ क्यारियर पोलिटिसियन नभएको हुनाले उसले चाहिँ फ्याक्ट बोल्ने, त्यही भएर धेरै मान्छेलाई अलिकति गाह्रो भएको मात्रै हो। उसले त्यो बिउै रोप्या चाहिँ जस्तो म चाहिँ मान्दिनँ। त्यसले पछिसम्म पनि विभाजन गर्दैन अमेरिकालाई? गर्यो, कति कुरामा चाहिँ गर्यो, तर मान्छेले रियलाइज गरे कि यो मान्छे यस्तै हो, यसले चाहिँ अब जे मनमा छ त्यही बोल्ने हो। यो नीतिगत रूपमा चेन्ज गरेर कालालाई दबाउँ सेतालाई मात्रै गरौँ भनेर कुनै नीति पारित गरे होइन, कुनै त्यस्तो चाहिँ एजेन्डा लिएर आएको त होइन होइन। उसले देखेका कुराहरू भने मात्रै हो र त्यो चाहिँ सदा सर्वदा बस्छ भने नि उसँगै गयो कि। त्यो ट्रम्पको प्रवृत्ति नेपालमा कति देख्नुहुन्छ? एकदम अहिले त एकदमै देखिरहेको छ। त्यहाँ हेर्नुहोस्, सत्तामा टिङ्लाई जे पनि गर्ने, तपाईँको संसद अपहरण पनि गरेका छन् यिनले, आफ्नै पार्टीबाट राजीनामा दिए भनेका छन्, भोलिपल्ट फेरि फर्केर म आएँ भनेका छन्, केटाकेटी खेल जस्तो त्यही भइरहेछ। अब यिनीहरूले मैले तपाईँहरूमा कुरा गरिरहेका छौँ भ्याक्सिनको, अक्सिजनको, हस्पिटलहरूको क्षमताको होइन, हजुर, तर हाम्रो सरकार चाहिँ बदल्ने कुरा चलिरहेको छ। यही त यो दुःखको लाग्दो कुरा यही छ, रुन मनलाग्ने कुरा यही छ कि जनता हामी मरिरहेका छौँ, मान्छे यसरी मरिरहेको छ। यहाँ त
हामी त धेरै लकी रहेछौँ, हाम्रो इम्युनिटी हाई रहेछ। तपाईँको मोर्टालिटी त नेपालमा एकदमै लो छ नि त। हाम्रो खानपान होइन र हाम्रो यो जुन माहौलमा धुलो धुवाँ खाएर हुर्किए मान्छे हामीसित इम्युनिटी पनि बढी हुँदो रहेछ, यो कुरो देखियो होइन। हाम्रो खानेकुराहरू जुन हामी घरमा खान्छौँ, अदुवा लसुन बेसारी, त्यसले पनि धेरै राम्रो काम गरिरहेको छ, इम्युनिटी बढाएको छ। त्यसले गर्दा कोभिड लागेका मान्छेहरू पनि खासै मरेका छैनन् उताको दाँजोमा है। मोर्टालिटी त एकदमै लो छ नि। यस्तो हुँदाखेरि यिनीहरूले चाहिँ अब यहाँ कसरी फोकस गर्ने? अब यत्रो वर्ष दिनसम्म पनि यिनीहरू कुनै किसिमले रेडी भएर हिँड्छन्। सिसिएमसी भन्ने खोल्या छ, यहाँ यिनका भाइ भतिजा जम्मा भएको छन्। यहाँ चाहिँ तपाईँको सब्जेक्ट म्याटर एक्सपर्टहरू छैनन्, डक्टर छैन, नर्स छैन, यो रोग सम्बन्धीका विशेषज्ञ कोही पनि छैन। यिनका सब झोले फोले बसेर चाहिँ नीति नियम बनाएको छ। त्यस्ताले बनाएको नियमले के हुन्छ? हेर्नुहोस् न, तपाईँको त चार्टर के भन्छ, फ्लाइट बन्द भनिदिएका छन्। त्यो फ्लाइट बन्दले कति मान्छेलाई असर परेको छ यिनीहरूलाई थाहा छ? ओमानमा बस्ने नेपालीले 5000 कि 500 अघि भन्नुभयो तपाईँ सिलिन्डर त्यसरी पठाइरहेका छन्। उनीहरूले पठाएको सिलिन्डर यो देशमा आउने खुल्ला गरिदिएको छ नि। चार्टर गरेर के गर्ने? तपाईँलाई एउटा कुरो भनिहालौँ म, अमेरिकाबाट नेपाल आउनलाई टु वे टिकटको $800 देखि $1000 सम्मको टिकटमा आउँछौँ हामी। त्यो भर पर्छ 800 देखि 1000 सम्म। अहिले चार्टर फ्लाइटमा वान वे यहाँबाट अमेरिका जानलाई $1700 मिनिमम टिकट लाग्छ। यो त भ्रष्टाचार गर्ने एउटा ठाउँ खोल्या हो। यो त एकदम लाटाले पनि बुझ्छ। वान वे कि त्यति पर्छ अहिले? अनि परेर गइरहेका छन् मान्छे, अस्ति 3-4 भइसक्यो, यो क्रम जारी छ। अब मान्छेलाई कति असर हो हेर्नुहोस्। विदेशमा जाने मान्छे जस्तो गल्फमै जाने मान्छेको कुरा गरौँ, सर्टेन टाइममा उनीहरू बिदामा आएका हुन्छन्, 2 महिनाको 3 महिनाको। त्यो बिदाभित्र जान पाएन भने के हुन्छ? इम्प्लोइमेन्ट त गयो त गयो, किनभने उसलाई कुरेर त उहाँ बस्न सक्दैन। अनि मान्छे यहाँ आफ्नो घर बन्दगी राखेका हुन्छ, श्रीमतीको गहना बन्दगी राखेर चाहिँ विदेश गएर ऋण गरेर गएका हुन्छन्। तिनीहरूको लाइफ के हुन्छ होला हेर्नु? यिनीहरूले त्यो कुरो विचार गर्नुपर्छ। नेतृत्वमा पुगेको हाम्रो सरकारको अलिकति पनि संवेदनशील छैन पब्लिकप्रति। खोइ त देखियो नि त, आउनु भएन तपाईँले। तपाईँको उहाँबाट पठाएको सिलिन्डर चाहिँ तपाईँको टिभीमा चाहिँ यत्रो यत्रो स्क्रिनमा देखाउने, अनि उनीहरूलाई चाहिँ आउनु नपाउने। यही कुरा हेर्नुहोस्। फेरि अर्को इक्जाम्पल, इन्डियाका फ्लाइटहरू अहिले गल्फका सबै कन्ट्री, अधिकांश कन्ट्रीले बन्द गरिदिएको छ। इन्डिया चाहिँ कोभिडको इपी सेन्टर भएको छ अहिले वर्ल्डमा। अनि इन्डियनहरू गयो भने हामी गाउँमा सर्च भनेर गल्फले सबैले बन्द गर्यो। यिनीहरूले के गरेर थाहा छ? इन्डियनहरूलाई नेपालको थ्रुबाट उडाइरहेको छ। यो क्रम पहिलादेखि जारी थियो है। इन्डियनहरू नेपाल आउने, नेपाल ट्रान्जिट हुने। अनि के खेल हो त फेरि? यो देश कसले चलाएको छ भन्ने कुरा आयो यहाँ त। हामी चाहिँ विदेश आउन जान नपाउने, हाम्रै नेपाली दाजुभाइहरू नेपाली आउन जान झन् नपाउने, तर इन्डियनहरूले चाहिँ यो सुविधा मजाले लिइरहेका छन्। अहिले तपाईँको यो लकडाउन सुरु भयो, यिनीहरूको यो के भन्छ फ्लाइट क्यान्सलेसन भएपछि पनि इन्डियनहरूको लागि स्पेसल 10 फ्लाइट पर विक उडाइरहेका छन् यिनीहरूले। र इन्डियाबाट चाहिँ के बबल, एयर बबलमा को उसले कन्ट्र्याक्टको आधारमा भनेर 2 फ्लाइट के इन्डियाबाट पनि गरिरहेको छ। तर हाम्रा नेपालीहरू जिरो, वाल्ल पर बस्नु परेको छ। अनि यही नेपालीले पठाएको रिमिटेन्सले यिनले चाहिँ गाडी चढ्ने, स्वास्नी छोरीलाई विदेश घुमाउने, तलब खाने। तर उनीहरू अहिले मरिरहेका छन्। कति लास चढिरहेको छ थाहा छ तपाईँको विदेशमा अहिले? त एभरेजमा नेपालमा 5वटा लास आउँथ्यो। अब अहिले 1 महिनामा कति लास जम्मा भयो होला? अब हाम्रो त लास पनि आउने चाहिँ यिनीहरूलाई वास्ता छैन। कुर्सीकै लडाइँ छ। अब यो अहिले कुर्सीमा लड्ने हो कि यो सबैजना मिलेर यो चाहिँ इन्भिजिबल एनिमी, अदृश्य तपाईँको शत्रु, यसलाई परास्त गर्नुतिर लाग्ने हो त। जनता यसरी मरिरहेका छन् होइन। उनीहरूलाई त के छ, तपाईँको खुट्टामा पनि मास्क लगाउँछन्। अमेरिकामा टप नच हस्पिटलहरूमा अपरेसन थिएटरमा अपरेट गर्दाखेरि लगाउने त्यो खुट्टामा लगाउने, त्यसलाई बुटिङ भन्छन्। त्यस्तो लगाएर यिनीहरू मिटिङ गर्छन्। यिनीहरूलाई त केही पनि हुँदैन। तपाईँको यिनीहरूको चाहिँ मन्त्री क्वार्टरमा चाहिँ तपाईँको प्रधानमन्त्री क्वार्टरमै आइसियु छ, त्यहाँ हरेक किसिमका फेसिलिटीहरू छन् होइन। मन्त्रीहरूले चाहिँ घर घरमा सिलिन्डर राख्यो भनेर नि मिडियामा आएको छ, कति सत्य हो त्यो थाहा छैन होइन। यिनीहरूलाई त केही छैन, यिनीहरू त मर्दैन। गाडीमा हिँड्छन्, ड्राइभर एकजना हुन्छ, आफू मात्रै बसेर चाहिँ कोहीसँग नछोइकन बचेर हिँडे हुन्छन्। सबै कुरो छ यिनीहरूसित। तर मर्ने त जनता त मरिरहेको छ। गरिब जनता हो, वास्तै छैन नि। सरकार नपाउने पनि उही, काम नपाउने पनि उही, जाला नपाउने पनि उही, खान नपाउने पनि उही, कहीँ हिँड्न नपाउने पनि उही। अहिले तपाईँको स्टुडियोमा मलाई आउन कति गाह्रो भयो होइन। उनीहरूलाई बन्देज छ त छैन। मजाले एयर कन्डिसनिङ गाडीमा यिनीहरू अहिले झन् ट्राफिक छैन, मस्त एडीको स्पिडमा हिँडिरहेका छन्। उनीहरूलाई त असरै छैन नि। अनि उनीहरूलाई के वास्ता? हामी जनता मिलेर यिनलाई दबाब दिनु पऱ्यो। अब
मतलब चाहिँ क्लास चाहिँ हिजो पनि थियो, वर्ग हिजो पनि थियो, आज वर्ग झन् छुट्यो कि अक्सिजन पाउने वर्ग एउटा, अक्सिजन नपाउने वर्ग एउटा, पास पाउने एउटा वर्ग, पास नपाउने अर्को वर्ग, घरै बस्ने एउटा वर्ग, बाहिर हिँडेर ज्याला गरेर मजदुरी गरेर खान्छु भन्ने नपाउने अर्को वर्ग, नपाएर मरि पनि रहेको वर्ग त झन् छुटिएर झन् यो यसको तपाईँको यिनीहरूले व्यवस्था परिवर्तन गरे, हरेक चिज गरे। तपाईँले हेर्दाखेरि यसको तोड के हो त? पोलिटिकल सिस्टम नै चेन्ज हो कि लिडरसिप चेन्ज हो कि जनता जाग्नु पर्ने कुरा हो कि मतलब त्यही नै हो। मेन त पोलिटिक्स नै हो होइन। अब पोलिटिसियन गतिले आयो, सिस्टम चाहिँ अलिकति सस्टेन हुने आयो भनेदेखि उनीहरूले बनाएका नियम कानुन लागू हुने हो, हुँदै जाने। र जनतामा पनि धेरै दोष देख्छु कि मैले त। अब हामी त यही मान्छेलाई जिताउँछौँ। अहिले हेर्नुहोस् 30 वर्ष जति भयो होइन बौद्धल आएको, हामीले नयाँ अनुहार देखाएको छौँ त? छैन। छ त? यही मान्छे हुन् हेर्नुहोस्, 48 सालदेखि आजसम्म यही मान्छेहरू रिपिटेसन। जति चुनाव भयो नि यही मान्छेहरू। अनि यिनीहरू कहाँबाट आएको? यिनीहरू झ्यालबाट हम्फालेर आएको त होइन, यिनीहरू आफूले आफूलाई जिताएर आएको होइन। जिताउने त तपाईँ हामी जनता हो। त्यही भएर जनताहरूलाई म भन्छु प्लिज वेकअप, आउनुहोस्, जाग्नुहोस्, समय छ, अझै पनि समय छ, केही गर्नुहोस्। यस्ता मान्छेहरूलाई अमेरिकामा ट्रम्पलाई पुरस्कार दिए जस्तो राम्रो पुरस्कार दिएर पन्छाउनुहोस्, राम्रा मान्छेलाई अगाडि ल्याउनुहोस्। सबैजना मिल्यो भने देश बन्न टाइमै लाग्दैन। इन्डिभिजुअली गर्ने हो, सबैले आफ्नो आफ्नो ठाउँबाट गरेपछि व्यक्तिबाट परिवार, परिवारबाट समाज, समाजबाट देश। एकदम ओभरनाइट त नभनौँ, छिटै विकास हुन्छ, तर सही मान्छेलाई सही ठाउँमा ल्याउनु पर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्रमोद रेग्मीसँग। उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको एउटा महत्त्वपूर्ण अस्पतालमा इक्विपमेन्ट इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ र आफैले विमान बनाएर चलाउको व्यक्ति पनि हुनुहुन्छ। बडा त्यस्तो इनोभेटिभ मान्छे। उहाँसँग हामीले कुराकानी गरेका थियौँ। किन कुनै राष्ट्र धनी विकसित हुन्छन् र कुनै गरिब हुन्छन्, कारण के, त्यसबारेमा पनि हामीले चर्चा गरेका थियौँ। अहिलेको लागि एसटिभी च्याट यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।